आउँ प्रार्थनाबाट सुरु गरौँ। स्वर्गीय पिता, फेरि हामीलाई अर्को दिन दिनुभएकोमा धन्यवाद दिन्छौँ। हामी विश्वास गर्छौँ कि हामी यो दिन पनि तपाईसँगै रहन सक्छौँ र तपाईँको उपस्थितिलाई अनुभव गर्न सक्छौँ अनि तपाईँले सिक्ने धेरै कुराहरू दिनुहुनेछ जसले हामीलाई तपाईँको नजिक तुल्याउनेछ। हाम्रो व्याख्यानबाट मात्रै नभएर हाम्रो जीवनबाट पनि यो सारा दिन हामीलाई डोर्याउनुहोस् र अगुवाई गर्नुहोस्। पिता, कृपा गरी यी दिनहरूमा तपाईँको सेवक मार्फत बोल्नु भएको होस्। केवल बाइबलबाट मात्र तपाईको वचन घोषणा हुन सकोस् अनि यो वचनले यहाँ सहभागी सम्पूर्णलाई सेवा पुर्याओस्। तपाईको आशिष यहाँ सहभागी भएका सम्पूर्णमाथि परोस् भनेर प्रार्थना गर्छौँ येशू ख्रीष्टको नाउँमा, आमेन। जय मसीह। हिजो मैले धेरै मानिसहरूलाई गोलमालमा पारे होला कि जस्तो लाग्छ। आशा गरौँ आज भने कति गुजुल्टेका कुराहरूलाई फुकाउने छौँ। आजको व्याख्यानलाई अगाडि बढाउनु भन्दा अघि एउटा कुरालाई विचार गर्नुपर्ने हुन्छ। जब बाइबलले इजरायलको मन्दिर अथवा बेबिलोनको निर्वासनको बारेमा कुरा गर्दछ तब धेरै विद्वानहरू सहमत भए अनुसार यसलाई हामी अनुप्रयोगको रूपमा विचार गर्नुपर्ने हुन्छ। हामी नै हौं जो बेबिलोनमा निर्वासन भएका छौं, किनभने अन्तका दिनमा सन्तहरू बेबिलोनमा जिउने छन् भनेर प्रकाशले भन्छ। बेबिलोनमा ठुलो वेश्यावृत्ति छ नि होइन त? बेबिलोनमा लगिएको, निर्वासन भएको अनि फर्किएको कुरा यहुदीहरूको मनमा दोहोरिएको कुरा हो। मिस्रमा भएको दासत्व र प्रस्थानको दोहोर्याई परमेश्वरले आफ्ना मानिसहरूलाई गर्नुभएको छुटकाराको दोस्रो कार्य हो। पहिलो चाहिँ मिस्रबाट थियो भने दोस्रो बेबिलोनबाट हुने थियो र अर्को चाहिँ अन्तको दिनमा हुने बेबिलोनबाट हुनेछ भनेर प्रकाशको पुस्तकले भन्छ। हामी केही पदहरू हेर्नेछौँ। प्रकाश 18 को 4 पद। तब मैले स्वर्गबाट यसो भनिरहेको अर्को आवाज सुने, हे मेरा मानिसो, त्यसबाट निस्केर आऊ, नत्र त त्यसका पापहरूसँग तिमीहरू पनि सहभागी हुनेछौ र त्यसका विपत्तिहरू तिमीहरू भोग्नेछौ, किनकि त्यसका पापहरू स्वर्गसम्मै थुप्रो लागेका छन्। प्रकाशमा परमेश्वरले आफ्ना मानिस अथवा हामीहरूलाई त्यसबाट निस्केर आओ भन्नुहुन्छ, जुन चाहिँ बेबिलोन हो, जसलाई ठुलो वेश्यावृत्तिले शासन गरिरहेछ, किनकि त्यसका पापहरू स्वर्गसम्मै थुप्रो लागेका छन्। परमेश्वरले संसारलाई बेबिलोनमा लगिनु र इजरायल त्यति नै वखत बेबिलोनमा लगिनुकै कारण र परमेश्वरले त्यसका अधर्महरू सम्झनु भएको छ। त्यसले जे गरेकी थिए त्यही त्यसलाई देऊ, त्यसले गरेका कामको दोब्बर त्यसलाई फर्काइदेऊ, त्यसले प्यालामा जे भरेकी थिए त्यसको दोब्बर कडा हुने गरी त्यसलाई देऊ, त्यसले जति गौरव र सुख विलास गरेकी थिए त्यसैको त्यसलाई यातना र शोक देऊ, किनकि त्यसले मनमा भन्दछे, महारानी भएर म बसेको छु, म विधवा होइन, मैले कहिले शोक गर्नुपर्ने छैन। यसकारण एकै दिनमा त्यस माथि विपत्तिहरू आउनेछन्, मृत्यु, शोक र अनिकाल। आगोले त्यो भस्म पारिनेछ, किनकि त्यसको इन्साफ गर्ने परमप्रभु परमेश्वर शक्तिशाली हुनुहुनेछ। अनि अगाडि बेबिलोनको लागि गरिएको विलाप छ। परमेश्वरले प्रकाशमा किन बेबिलोन शब्द प्रयोग गरेर अन्तको समयको बारेमा रूपकीय अगमबाणीको रूपमा लेख्नु भयो त भन्ने कुरामा त्यहाँ कारण भने पक्कै हुनुपर्छ। तसर्थ अनुप्रयोगमा हामीले अध्ययन गरिरहेका कुरालाई सम्झनु पर्ने हुन्छ र हामी जिरहेका बेबिलोन, हामीले भोगिरहेका कष्ट विचार गर्नेछौँ भनेर म विश्वास गर्छु।
हामी पनि इजरायली जस्तै हौं अनि हामी छुटकाराको निम्ति परमेश्वरलाई पर्खिरहेका छौं। प्रभु आएर हामीलाई बचाउन् भनेर हामी पर्खिरहेका छौं। हामी यहाँबाट इजरायलको मन्दिरको अनुप्रयोग बारेको अध्ययनलाई सुरु गर्नेछौं। तपाईहरूले हिजो र आज भिडियोमा हेर्नु भए झैं इजरायलको पुस्तकका 4 जीव, परमेश्वरको सिंहासनको दर्शन, परमेश्वर बारे, सुकेका हड्डी जस्ता अरू पनि भागहरू छन्। अध्ययन गर्नलाई ती साँच्चै असल हुन्छ हुनलाई, तर यस समय चाहिँ म मुख्य गरी मन्दिरमा मात्र केन्द्रित हुनेछु। त्यो पनि 40 देखि 48 अध्यायसम्म म ती चाहिँ हेर्ने छैन। तर ती कुरा हामी हाम्रो मण्डलीमा बुधबारहरूमा हेर्दैछौँ। तसर्थ तपाईँ कि त शरीरमा नै हामी कहाँ आउन सक्नुहुनेछ वा युट्युबबाट, अथवा नआउन पनि तपाईँ सक्नुहुन्छ। अब हेरौँ किन त नाप्तौल। इजरायल 40 को 1 देखि 5 लाई हेरौँ। हामी निर्वासित भएको 25औं वर्षको सुरुमा महिनाको 10औं दिनमा यरुशलेम शहरको पतन भएको 14औं वर्षपछि त्यही दिन परमप्रभुको हात माथि पर्यो र उहाँले मलाई त्यहाँ लानुभयो। परमेश्वरको दर्शनमा उहाँले मलाई यरुशलेममा लानुभयो र एउटा अति अल्को पर्वतमा मलाई राख्नुभयो। त्यसको दक्षिणपट्टि शहरका केही घरहरू जस्तै देखिन्थे। उहाँले मलाई त्यहाँ लानुभयो र एकजना मानिसलाई त्यहाँ मैले देखेँ जसको अनुहार काँसा जस्तै थियो। तिनको हातमा एउटा सुती डोरी र नाप्ने टाङ्गो लिएर तिनी मूल ढोकामा उभिरहेका मैले देखेँ। तिनले मलाई भने, ए मानिसको छोरो, तेरो आँखाले हेर र कानले सुन। म जे तलाई देखाउँछु सो ध्यानसित मनमा राख, किनकि यसैको निम्ति त यहाँ ल्याइएको होस्। तैले जे देख्छस् ती सबै इस्रायलको घरानालाई बता। मन्दिरका क्षेत्रको पुरै बाहिर चारैतिर घेरेको एउटा पर्खाल मैले देखेँ। ती मानिसको हातमा भएको नाप्ने टाँगोको लम्बाइ 6 हात लामो थियो, अर्थात् प्रत्येक हात 1 हात र 4 अङ्गुलको चौडाइ थियो। तिनले त्यो पर्खाल नापे। त्यो एक नाप्ने टाङ्गो मोटो र एक टाङ्गो अग्लो थियो। नापका कुरा किन त? इजरायलको मन्दिर एउटा अन्तका दिनको मन्दिरको बारेमा भएको अति नै महत्त्वपूर्ण प्रकाश हो। यो नयाँ यरुशलेमको बारेमा भएको एउटा प्रकाश पनि हो। नयाँ यरुशलेममा मासुको शरीरले प्रवेश पाउन सक्दैन। नयाँ यरुशलेम भन्ने शब्द तपाईलाई मन पर्दैन भने तपाईँ त्यसलाई अन्तमा हामी प्रवेश गर्दै गर्ने परमेश्वरको राज्य भनेर पनि विचार गर्न सक्नुहुन्छ। ल, पहिलो कोरिन्थी 15:50 देखि 53 ले मासु र रगत परमेश्वरको राज्यको हकदार हुन सक्दैन भनेर भन्छ। किन त? किनभने यो मन्दिर यो देख्न सकिने संसारमा हुने होइन। यो चाहिँ स्वर्गीय मन्दिरको दर्शन हो। प्रकाश 21 को 23 र 22 को 5 पद, त्यो यो संसारको होइन, तर यो कतै छ जहाँ हामी जानु छ र यसको लागि आशा गर्नु छ। निश्चय नै नयाँ यरुशलेम स्वर्गबाट आउनेछ। बाइबलले हामीलाई भन्छ कि यो मन्दिर भित्र प्रवेश पाउन परमेश्वरको मापन पूरा गर्नुपर्छ। यो मन्दिर चाहिँ येशू ख्रीष्ट मसीहको व्यक्तित्व र सेवकाईको प्रतिछाया हो भनेर के पहिला नै तपाईलाई उल्लेख गरे मैले। अझै भन्नु पर्दा यो हाम्रो लागि मानक वा स्तर हुनुपर्छ जहाँसम्म हामी नापिनुपर्छ, पुग्नुपर्छ भन्ने अर्थमा। तपाईले एउटा कुरा यहाँनिर ध्यान दिनुभयो कि यी नापहरू 5, 50 अनि 25 ले भाग लाग्ने खालका छन्। 10,000, 25,000 जस्ता अङ्कहरू। तपाईले यस विषयमा अलिकति सोच्नु भएको होला। तपाईलाई थाहै होला बाइबलमा कति अङ्कहरूको आफ्नै अर्थहरू हुन्छन्। यी नापहरूले हामीलाई देखाउँदैछ कि यी नापहरू ठुला ठुला छन्।
विशेष गरी नयाँ यरुशलेमको नापलाई विचार गर्दा यो चाहिँ ठुलो नापको कुरा छ। हामी पनि त्यही नापमा नापिन सकिने आकारको हुनुपर्छ। हामीमा भएको परमेश्वरको अपेक्षा यही हो। मापन यन्त्रहरू, हामीले यसको विषयमा धेरै कुरा गरिसकेकोले यसलाई अलि छिटो छिटो गरेर हेर्नेछौँ। लामो हात, हिब्रूमा आमा भनिन्छ। हामीलाई नाप्न आमा, हजुरआमा भने जस्तो। यो हात भन्ने नाप हो नोआको जहाज, पवित्र वासस्थानमा पनि प्रयोग भएको पाउँछौँ। त्यहाँ हात भनिएको छ। नाप चाहिँ इजरायलको मन्दिरमा फरक छ। लामो हात, त्यसलाई राज हात पनि भनिन्छ। एक हात भनेको 45.6 सेन्टिमिटरको हुन्छ भने यहाँ इजरायलमा काँसाको जस्तो मुहार हुने व्यक्तिले अलि लामो 4 औँला लामो, जुन 7.6 सेन्टिमिटर बढीको हात प्रयोग गर्छ। तसर्थ यो लामो हात चाहिँ 53.2 सेन्टिमिटरको छ। यसले इजरायलको मन्दिरको अद्वितीयताको वर्णन गर्छ। समय भएको खण्डमा यो लामो हातको बारेमा थप वर्णन गर्नेछौँ। हुन सक्छ यसको आत्मिक महत्त्वको पक्षको बारेमा। इजरायल 43:7 यो त्यही मन्दिर हो जहाँ परमेश्वर सदाको लागि विराजमान हुनुहुन्छ। परमेश्वरको स्तर वा मापनहरू फरक छन्। कहिलेकाहीँ हामी यति नै पर्याप्त छ भनेर भन्छौँ। हामी आफूलाई मानवीय मापन अनुसार नाप्छौँ अनि भन्छौँ यो काफी छ, मैले पर्याप्त गरिसके। तर हामीले विचार गर्नुपर्छ कि परमेश्वरको स्तर अनि उहाँको मापन अलिक फरक छ। तसर्थ यदि तपाईँ मानिसको मापन अनुसार असल हुनुहुन्छ भने परमेश्वरले तपाईलाई उत्तम भएको चाहनुहुन्छ। परमेश्वर अलि बढ्ता चाहनुहुन्छ, उच्चतम स्तरको। तसर्थ धार्मिक वा आत्मिक पक्ष भन्दा पर पनि हामी ईसाईहरू दया, प्रेमको उदारता जस्ता नैतिक स्तर, नीतिगत स्तर, जीवन स्तरमा यो संसारमा अरू भन्दा राम्रो हुनुपर्ने कुरामा म विश्वास गर्छु। अनि यसरी नै परमेश्वरलाई पनि महिमा दिन सकिन्छ। नाप्ने टाङ्गो, त्यो मानिसले लिइराखेको टाङ्गो 6 हातको थियो। त्यो काँसाको जस्तो मुहार भएको मानिसले बोकेको टाङ्गोलाई हिब्रूमा भन्ने हो भने काने भनिन्छ, जसको अर्थ डन्डी वा निगालो हुनाउँछ। यो नाप्ने टाङ्गो प्रकाश 11:1 पनि देखा पर्छ। नाप्ने टाङ्गो जस्तो एउटा निगालो भन्ने कुरालाई हिब्रूमा कालामोस, होमोयोस, राबाटो भनिन्छ रे। यो चाहिँ परमेश्वरको मन्दिर र वेदी अनि यसमा आराधना गर्नेहरूलाई नाप्न प्रयोग गरिन्थ्यो। यो टाङ्गोले मन्दिर मात्रै नभएर मानिसलाई पनि नाप्ने गरिन्थ्यो रे। तपाईँ मानिसलाई कसरी नाप्ने त? प्रकाश 21:15 नयाँ यरुशलेमलाई नाप्दाखेरि नाप्ने टाङ्गो फेरि देखा पर्छ। यसरी 11 अध्यायमा नाप्ने टाङ्गोले मन्दिर र वेदी अनि त्यहाँ आराधना गर्नेहरूलाई नापिँदैछ भने 21 अध्यायमा भाषा अनुसार उही नाप्ने टाङ्गोले नयाँ यरुशलेमलाई नापिँदैछ। यसपटक चाहिँ यो सुनको नाप्ने टाङ्गो थियो। सुनको अर्थ अपरिवर्तनीय, सदाको लागि अनन्त भन्ने हुन्छ भने यसले अपरिवर्तन नहुने स्तर भन्ने कुराको संकेत गर्छ। क्यानन भन्ने शब्द हिब्रूको क्यानेबाट आउँछ। यो क्याने भनेको के हो तपाईलाई थाहा छ? क्यानन भन्ने शब्द नयाँ नियममा 4 पटक प्रयोग भएको छ। अहिले ईश्वरीय शिक्षाको संसारमा वा बाइबलीय अध्ययनमा क्याननले बाइबललाई इङ्गित गर्छ। उनीहरूले 66वटा पुस्तकहरूलाई बाइबल बनिन छनौट गरे। त्यसलाई क्यानन भनिन्छ। क्यानन भनेको स्तर हो।
यी पुस्तकहरूमा बाइबल हुने स्तर भएको हुनु पर्थ्यो, जुन चाहिँ पवित्र धर्मशास्त्र परमेश्वरको आत्माबाट प्रेरणा पाएको भनेर विचार गर्न सकियोस्। म यो निर्णय गरेको स्तरको विषयमा पर्दैन, तर पनि क्यानन भनेको यही हो। यसरी क्याननले हामीसँग भएको 66 पुस्तकहरूको बाइबललाई इङ्गित गर्छ। तपाईलाई थाहा छ नि, पुरानो करारमा कति र नयाँ करारमा कति पुस्तकहरू छन्? 3, 9, 27 होइन त? 3 ले 9 लाई गुणन गर्दा हुने 27। 39 र 27 सबै गरेर 66 पुस्तकहरू छन्। त्यो नै क्यानन हो। जब हामी क्यानन भन्छौँ, त्यो चाहिँ परमेश्वरको वचन हुन्छ। तसर्थ लिङ्गालो कलामोस चाहिँ परमेश्वरको स्तर, परमेश्वरको वचनलाई पछ्याउने व्यक्तिहरू भन्ने हुन्छ। तसर्थ क्यानन भन्नु नै आधार सिद्धान्त बाइबल हो। आज परमेश्वरले कुन नाप्ने टाङ्गो प्रयोग गर्दै हुनुहुन्छ होला त? धर्मशास्त्र, वचन, बाइबल, परमेश्वरको वचनले नै हामीलाई नाप्ने गर्छ। हितोपदेश 24:12 भन्छ, के हृदयको जाँच गर्न हुनेले यो कुराको ख्याल राख्नुहुन्न र? है त, नयाँ यरुशलेममा पस्न हामी परमेश्वरको वचनको स्तरमा पुग्नुपर्छ। मानिसहरूलाई नाप्दा स्तर चाहिँ उही मानिस मात्रको स्तरको आवश्यकता पर्छ। यो भनेको के हो थाहा त? तपाईलाई कुनै कुरालाई आकारमा वा नापमा तुलना गर्दै हुनुहुन्छ भने त्यहाँ मानक भन्ने कुरा हुनुपर्छ, हैन? उदाहरणको लागि, यदि तपाईँ साउलाई जाँदै हुनुहुन्छ भने तपाईसँग एउटा स्तरीय साउ हुनु पर्दछ। यसको तुलनामा यो ठुलो छ, यता जान्छ, यो सानो छ, यतापट्टि राखौँ जस्ता कार्यहरू गर्नुहुन्छ नि हो। त्यसै गरी मानिसलाई नाप्दा वा जाँच्दा पनि मानक हुन एउटा मानिस नै हुनुपर्छ। अनि त्यो को हो त? त्यो येशू हुनुहुन्छ। येशू नै हामीलाई नाप्ने त्यो मानक क्यानन हुनुहुन्छ। येशू यो धरतीमा आउनु भएर कसरी साँचो परमेश्वरको पुत्र हुन सकिन्छ भनेर देखाउनु भयो। त उहाँ हाम्रो लागि मानक हुनुहुन्छ। येशूले गर्नुभएको कुरालाई, उहाँकै पाइलालाई हामी कसरी पछ्याउन सक्छौँ त भनेर हामी विचार गर्नुपर्दछ। नाप्नु वा जाँच्नुको उद्देश्य के हो त? हामीलाई स्वर्गीय मन्दिरको यथार्थ स्वरूपलाई देखाउन। निसन्देह त्यहाँ संलग्न सबै प्रतीकहरू पनि। इजेकियल 43:10 यस मन्दिरको विषयमा भन्दा कि तिनीहरू आफ्ना पापहरूका निम्ति लज्जित हुन्, तिनीहरूले यस मन्दिरको बनावटलाई विचार गरून्। वाउ, तपाईले यो खण्ड बुझेको हुनुपर्छ। यसमा ध्यान दिनुहोस्। इस्राएलका मानिसहरूलाई मन्दिरको बारेमा भन्नुको उद्देश्य के हो त? परमेश्वरले इजेकियललाई यो मन्दिर अनि यसको सबै नापो देखाउनु भयो अनि भन्नुभयो, यो कुरा इस्राएलको मानिसहरूलाई भन्, ताकि तिनीहरू लज्जित हुन्। उनीहरूले मन्दिरको बनोट, नाप र आकारलाई बुझ्न सकुन् भनेर होइन, बरु आफ्ना पापहरूको निम्ति लज्जित हुन्। त यो मापनले उनीहरूलाई आफ्ना पाप र अपराधहरू थाहा हुन सकोस्। त्यसपछि मात्र भनेको छ उनीहरूले मन्दिरको बनोटलाई विचार गरून्। ताकि तिनीहरूले आफ्ना जातिहरू किन पतन भएको रहेछन् त भनेर थाहा गर्न सकुन् र उनीहरूको राज्यमा पतनको परिणाम ल्याउने पापहरूको लागि पश्चाताप गरून्। त्यो मन्दिरलाई यो धरतीमा बनाउनु पर्ने नभएकोले केवल यसको बनोटलाई देखाउनु मात्र यसको उद्देश्य थिएन, बरु यो त हामी आफूलाई तुलना गर्न र पश्चातापको लागि मापक दिनु हो। बनोटको कुरा चाहिँ परमेश्वरले हामीमा देख्न चाहनु कुराहरू हुन्। बनोटका कुराहरू दिनुको दोस्रो उद्देश्य चाहिँ छुट्याउनु हो, पवित्रीकृत र पवित्रता। इजेकियलको मन्दिरको एउटा महत्त्वपूर्ण पक्ष चाहिँ छुट्याउनु, पवित्रता हो। तपाईलाई थाहा छ यो पवित्रता भन्ने शब्द खबोट वा कोडेश अथवा खादास भनेको हो। अलग्याउनु, छुट्याउनु, पवित्रीकृत गर्नु भन्ने हुन्छ अर्थ।
And so we talked हामी about the walls, पर्खाल अथवा and मन्दिरको कुरा Ezekiel's गर्दा temple, त्यहाँ there's many, धेरै many तहहरू layers. भएको We कुरा learned हामी थाहा about पाउँछौँ। the त्यहाँ learned about the लेवीको for the Levites, पुजारीहरूको priests, पवित्र there'll भाग be र allotment, सहरको योजनालाई the city, हामीले हेरेका right? छौँ हैन। This यो चाहिँ was त्यो this भूमि हो। portion was in the land. Oops. I'm sorry about माफ this गर्नुस् यो नराम्रो नक्साको bad लागि drawing. म यसलाई फेरि बनाउँछु। Try it again. Something like यस्तो this, खालको right? थियो हैन र। This इजरायलको portion of यो the land of क्षेत्रलाई Israel, उनले he said पर्वत this is हो a भनी mountain. भनेका छन्। And so if you यो this is माथिबाटको bird eye दृश्य view, हो, but if you तर see from the यसलाई side, छड्के रूपमा this हेर्ने हो भने temple यो is मन्दिर set on a पर्वतमा mountain, अवस्थित छ। right? And that's त्यो चाहिँ the high, अति most high अग्लो mountain पर्वत that we learned about, जसको right? विषयमा हामीले हेरिसकेका छौँ। Okay. And then अनि त्यहाँ there's इजरायलको सिमाना छ, Israel's boundary, holy पवित्र allotment, भाग and then अनि the बृहत सिमाना यो boundary वर्गाकारको for लागि this अनि square, यो and वर्गाकार then भित्र inside अर्को there's वर्गाकारको another संरचना छ square, भने and then inside त्यसको there's the पनि भित्रपट्टि मन्दिर छ। how many walls, परमेश्वरको how many boundaries do you उपस्थितिमा have to जानको लागि go कति through पर्खाल in order सीमाहरू to नाग्नु पर्ने reach रहेछ त? the presence of God? कति पर्खाल To भएर enter in. जानुपर्छ होला त? How many walls do you have to कति go पर्खाल through? नाग्नु पर्ने होला? That's another हामीले कुरा गरिरहेको यो standard अर्को that we are मापक talking वा about. स्तर हो। इजिकियल 45 को 3 र 4 त्यही पवित्र जिल्लामा 25,000 हात लामो र 10,000 हात चौडा एउटा ठाउँ नाप्नु। त्यहाँ पवित्र स्थान र महापवित्र स्थान हुनेछ। तपाईं जति जति पवित्र स्थानको नजिक जानुहुन्छ त्यति नै पवित्र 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 भएको छ। पवित्र स्थानको निम्ति पनि एउटा पवित्र ठाउँ हुनेछन्। यो शब्द लगातार दोहोरिरहन्छ, पवित्र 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 भन्ने। बनोटद्वारा नै परमेश्वरले आफू रहने पवित्र स्थानलाई र आफ्ना पवित्र जनहरूलाई अशुद्धताबाट अलग्याउनु हुन्छ। यो फेरि हाम्रो विश्वासको जीवनमा हुने प्रक्रिया हो कि जसै हामी प्रभुको नजिक नजिक आउँछौँ त्यति नै अझ बढ्ता पवित्र पवित्र हुँदै जानुपर्छ। त्यो नै हामीले हाम्रो जीवनमा हाम्रा मण्डलीमा देख्नुपर्ने वृद्धि हो जसै हामी परम प्रभुमा फर्कने दिन नजिक नजिक आउँछौँ। तेस्रो, पुनर्स्थापना र पूर्णताको लागि पुनर्स्थापना मार्फत पूर्णता। कासाको जस्तो मोहार भएको मानिसले इजिकियल 40 को 5 देखि 42 को 20 सम्म नाप्दछ। मन्दिरको सबै थोक नापिसकेपछि उसले बाहिरपट्टिको पर्खाललाई नाप्छ। तब परमेश्वरको कार्य सुरु हुन्छ। तसर्थ मापनको कुरा परमेश्वरको पुनर्स्थापना अनि उहाँको छुटकाराको कार्यको पूर्णताको सम्पूर्ण प्रक्रियामा अति नै महत्त्वपूर्ण खण्ड हो। किनभने पहिला बनोटको कुरा हुन्छ अनि केही कुरा हुन आउँछ। 43 को 1 देखि 9 पद परमेश्वरको महिमा उक्त मन्दिरमा फर्कन्छ जुन चाहिँ परमेश्वरको महिमाको पुनर्स्थापना हो। तपाईं सम्झनुहोस् त परमेश्वरको महिमा मन्दिरबाट हटेको थियो अनि त्यो मन्दिर नष्ट पारिएको थियो अनि परमेश्वरले हाइ त्यो मन्दिर अनि महिमा फर्क्याउने छ भनेर देखाउँदै हुनुहुन्छ। यो सब चाहिँ तब हुन्छ जब मापनका कुरा सिद्धिन्छ। जब यो मानिसले नापको काम सकाउँछ अनि परमेश्वरको महिमा फर्क्याउँछ। त्यस पछाडि उक्त मानिसले इजिकियललाई लगेर होमबलिको निम्ति बनाएको वेदीको मापन गर्छ अनि उसले भन्छ कि परमेश्वरले त्यो वेदीमा चढाएको भेटी ग्रहण गर्नुहुनेछ। त्यो आराधनाको पुनर्स्थापना हो, परमेश्वरको महिमाको पुनर्स्थापना अनि आराधनाको पुनर्स्थापना। यसरी परमेश्वरको महिमाको पुनर्स्थापना चाहिँ उसले मन्दिर र पर्खालको नाप लिएपछि हुन आउँछ, होइन त?
तसर्थ मापन भनेको केवल नाप्ने मात्रै होइन, यो त परमेश्वरको वास्ता हो। नाप्नु भनेको उहाँले सेन्टिमिटरद्वारा ख्याल गर्नुहुन्छ, यो के हो भन्ने अर्थमा ख्याल गर्नुहुन्छ भन्ने हो। परमेश्वर ओर्ली आएर तपाईलाई नाप्नुहुन्छ, तपाईको वास्ता गर्नुहुन्छ, अनि तपाईमा कुनै रोग कुनै कठिनाइ छ कि भनेर तपाईलाई स्क्यान गर्नुहुन्छ भने कति महान कुरा हुन्छ। म विश्वास गर्छु आज परमेश्वरले यसै गर्दै हुनुहुन्छ। परमेश्वरले हामीलाई मापन गर्न आफ्ना मानिसहरूको पर्याप्त ख्याल गर्नुहुन्छ। यसरी जब परमेश्वरले ख्याल गर्ने कुरा सिद्धिन्छ तब पुनरुत्थापनाले स्थान लिन्छ। परमेश्वरको पुनरुत्थापना, परमेश्वरको महिमाको पुनरागमन हुन्छ, तब आराधनाको पुनरुत्थापना हुन्छ। पकाउने ठाउँहरूको मापनपछि जहाँ मन्दिरका सेवकहरूले मानिसहरूले चढाएका बलिदानहरूलाई मन्दिरका सेवकहरूले पकाउने गर्थे, त्यसपछि मन्दिरको सङ्घारको मुन्तिरबाट ठुलो नदी भई पानी बगिरहेको थियो। तसर्थ पकाउने ठाउँहरूको मापनपछि पानी बाहिर बगेर आयो। यसर्थ यो परमेश्वरको छुटकाराको कार्यको सुरु बिन्दु थियो, मापन गर्ने कुरा। के हामी त्यो टाङ्गोद्वारा नापिँदैछौँ के, जुन चाहिँ क्यानन बाइबल धर्मशास्त्र हो। आराधनाको पुनर्स्थापनपछि अनुग्रहको पानी बग्न सुरु गर्छ, अनि त्यो पानीलाई येशूले पवित्र आत्माको बहाई हो भनेर वर्णन गर्नुभएको छ। यो पानीले प्रायश्चितको अनुग्रहलाई प्रतिनिधित्व गर्छ। मन्दिरको नापो नलिँदासम्म पानी बगेन। यसले येशू ख्रीष्टको प्रायश्चितको बलिदान मार्फत दिएको पूर्ण पुनर्स्थापन र छुटकारालाई देखाउँछ। येशू हाम्रो सट्टामा नापिनु भयो, किनकि हामी नापिनलाई योग्यका थिएनौँ। येशू हाम्रो सट्टामा नापिनु भयो। उहाँ त्यसको लागि क्रुसमा मर्नुभयो र अहिले येशूले हामीलाई उहाँको अनुग्रह, उहाँको क्रुस दिनुहुन्छ। म आफू नापिन नसके तापनि येशू भन्नुहुन्छ, म नापिनै छु तिम्रो लागि, ताकि तिमी यो मापनमा उत्रिन सक। परिणाम स्वरूप हामीले उहाँको पाइलालाई पछ्याउनु पर्ने हुन्छ। हामीले उहाँको पाइलालाई पछ्याएको कारण उहाँले हामीलाई उद्धार गर्नुभएको होइन, बरु उहाँले हामीलाई उद्धार गर्नु भएकोले पछ्याउने। हामी उहाँको स्तरसम्म नापिएको हुनुपर्छ। यो चाहिँ क्रुस र उहाँको रगत मार्फत गरिएको छ, जुन चाहिँ निस्तार हो। प्रकाश 11 1 र 2 पद अनुसार परमेश्वरद्वारा नापिएकाहरूले पूर्णताको अनुभव गर्न सक्छन्। परमेश्वरले नाप्नु हुँदा त्यहाँ निको र छुटकाराको कार्य हुन्छ। आऊ हामी प्रकाश 11 1 र 2 लाई हेरौँ। त्यसपछि नाप्ने टाङ्गो जस्तै, यो चाहिँ 10 अध्याय हो, जतिखेर प्रेरित यूहन्नाले सानो मुठो खान्छन्, जसको बारेमा हामीले हेरिसक्यौं। यो मुखमा स्वादिलो र पेटमा अमिलो थियो। त्यसपछि अकस्मात उनले दृश्यलाई परिवर्तन गर्छन् अनि उनले भन्दछन्, ल एउटा निगालो मलाई दियो र यसो भनियो, उठ र परमेश्वरको मन्दिर र वेदीको नाप ल्याऊ र त्यहाँ आराधना गर्नेहरूको गन्ती ल्याऊ, तर मन्दिर बाहिर रहेका आँगनलाई चाहिँ छोडेर ननाप, किनकि त्यो चाहिँ जाति जातिहरूलाई दिएको छ र 42 महिनासम्म पवित्र सहरलाई तिनीहरूले कुल्चीमिल्ची गर्नेछन्। त पहिला कसको चाहिँ गणना गरिन्थ्यो रे? परमेश्वरलाई आराधना गरिरहेका मन्दिरमा भएका मानिसहरू। त नापो भन्ने कुरा परमेश्वरलाई आराधना गरिरहेकाहरूलाई गरिन्छ। पहिला नाप्ने काम कसले गर्छ? इजिकेलमा त्यो मानिस जसको मुहार काँसाको जस्तो थियो भने इजिकेल 43 को 18 र 19 अनुसार त्यो परम प्रभु हुनुहुन्छ, त्यो रूपमा आउनु भएको। हामीलाई परमेश्वरले नाप्दै हुनुहुन्छ, जसले नाप्ने टाङ्गो वचन लिएको हुन्छ। इजिकेलको मन्दिर परमेश्वरद्वारा नापियो। प्रकाश 1:15 ले भन्छ, परम प्रभुको पाउहरू आगोमा खारेका काँसा जस्तै थिए। येशू
क्रिस्ट फेरि आउनु हुने वर्णन। स्वर्गमा हुनु भएको येशूका पाउहरू आगोमा खारिएको काँसा जस्ता छन्, त्यो देखा परेका मानिसको जस्तै। येशू एकपटक हाम्रा लागि नापिसक्नु भएको छ, तर अब हामीलाई नाप्नेवाला उहाँ नै हुनुहुन्छ, क्रिस्ट जो बौरी उठ्नु भएर क्रिस्ट जो फेरि आउनु हुनेछ। येशू क्यानन भनिने वचनको मानक हुनुहुन्छ, उहाँ नै त्यो वचन हुनुहुन्छ जो स्वर्गबाट मानिसको रूपमा धरतीमा आउनुभयो। दोस्रो, प्रेरित यूहन्ना जसै हामीले भर्खर हेर्यौं, सानो चर्मपत्रको मुठो खाएपछि प्रेरित यूहन्नालाई ती मन्दिरमा आराधना गर्न लागिरहेकालाई गन्ती गर्नलाई भनियो। परमेश्वरले आफ्ना विशेष सेवक वा कामदार मार्फत भएर मापन गर्नुहुन्छ, परमेश्वरको वचनको घोषणा मार्फत। कसको गन्ती हुँदैछ त? मन्दिरका आराधकहरूको। प्रकाश 12:17 अनुसार रातो अजिङ्गरको विरुद्धमा लड्नेहरूको। तसर्थ परमेश्वरले किन त पहिला मन्दिरका आराधकहरूको मापन गर्नुहुन्छ भन्ने सन्दर्भमा म विश्वास गर्छु किनभने इजेकियलको मन्दिरमा जस्तै नाप्ने काम सकेपछि उहाँको कार्य सुरु हुन्छ, त्यसरी नै परमेश्वरले आफ्नो कार्य हामी मार्फत गर्नुभन्दा पहिला हाम्रो नाप वा गन्ती लिनुहुन्छ। यसरी जाँच्ने काम चाहिँ केवल न्याय मात्रै होइन, म विश्वास गर्छु हामीलाई वचन दिनु पनि हो, हामीलाई वचनले आशिष ल्याउनु हो, हामीलाई नाप्ने औजार दिनु, टाङ्गो दिनु हो, ताकि हामी स्तरीयतामा जिउन र वचनको घोषणा गर्ने अर्थमा अरूहरूलाई नाप्न यो प्रयोग गर्न सकौं। प्रकाश 14:1-5 सिनाई पर्वतमा खडा हुनेहरू, उमालाई पछ्याउनेहरू, उनीहरू नापिनेछन् र ठिक ठहरिनेछन्। प्रकाश 21:7 र 27 नयाँ यरुशलेममा पस्नेहरू, उनीहरू हुन् नापिने। तेस्रो, अर्को कसले नाप्छ? स्वर्गदूतले। जकरिया 2:1-3 अनुसार एउटा मानिस जो स्वर्गदूत हो नाप्ने डोरी लिएर उसले पुनर्निर्माण गर्न यरुशलेमलाई नाप्ने वाला थियो। 2:4 र 5 अनुसार नाप पश्चात यरुशलेम समृद्ध भयो। हेर्नुस् त वही कुरा कि मापन पश्चात केही कुरा भएको छ, परमेश्वरको वचन पूरा भएको छ। पहिलो कोरिन्थी 4:1-5 अनुसार प्रेरित पावलले आत्मविश्वासका साथ आफ्नो समर्पणता र प्रतिबद्धता जनाएका छन्। दाउदले पनि त्यसै गरेका छन्। हामीलाई अनन्त मन्दिर दिनु भन्दा अगाउ भए हामी पनि नापिएको हुनुपर्दछ। निष्कर्षमा समय नाग्यो कि कति बाँकी छ? 3 मिनेट। ल के हामी परमेश्वरद्वारा जाँचिएका छौं के? हामी बाइबलमा परमेश्वरद्वारा जाँचिएका मानिसहरूलाई हेरौं। हामी केही उदाहरणहरू हेरौं। नापमा उत्तीर्ण नभएका व्यक्तिहरू, बेलशेजर राजा, दानियल 5:13-31 मा पाउँछौं। हामी 25-28 सम्म मात्र पढ्नेछौँ। मैंने टेकेल पर्सिन। तपाईले यो वाक्यांश कहिले कहीँ सुन्नु भएको छ के? दानियलको पुस्तकमा होइन? यो बेलशेजर राजा भोज मनाइरहेको बेलामा औला देखा परेर पर्खालमा लेख्यो, मैंने टेकेल पर्सिन। परमेश्वरले हजुरका राज्यका दिन गन्ती गर्नु भएको छ र त्यसको अन्त गर्नु भएको छ। टेकेल हजुर तराजुमा जोखिनु भएको छ र हल्का भेटाउनु भएको छ। पेरेस हजुरको राज्य विभाजन भई मादी र फारिसीहरूलाई दिएको छ। तपाई जोखिनु भयो तर पल्ला पुगेन। यसै भनिएको हो यहाँ, मैंने टेकेल पर्सिन। कारण बताइएको छ किन त भनेर दानियलले भन्छन् त्यसमा, बरु स्वर्गका परमेश्वरका विरुद्धमा आफैलाई खडा गर्नु भएको छ। हजुरले उहाँको मन्दिरबाट भाडाहरू हजुरका ल्याउन लगाउनु भयो, तर हजुरले यी परमेश्वरको आदर गर्नु भएन। हेर्नुस् त, मन्दिरको नाप पछाडि परमेश्वरले आराधनाको पुनर्स्थापन गर्नुभयो, तर यो राजाले उसको जीवनमा यसलाई विपरीत प्रकारले गर्यो। मापन पछि परमेश्वरको महिमा फर्केर आयो र उहाँको आराधनाको पुनर्स्थापना भयो, तर यो राजाले आराधनालाई अशुद्ध तुल्यायो र भन्नुपर्दा परमेश्वरलाई नै लगार्यो। उसले त्यहाँ महिमा छाएको चाहेन, आराधनालाई अनादर गर्यो। यो चाहिँ ठ्याक्कै उल्टो थियो।
त्यसै कारण Just the opposite. उसको That's why भारी you don't उसको measure. पल्ला पुगेन। That's why परमेश्वरले God भन्नुभयो says, मैले "I तँलाई made you जोखे and you अपर्याप्त भइस् त चाहिँ came तौल out पुगेन deficient." तेरो। जाँचमा What about those who सफल passed the भएकाहरूको exam? बारेमा के त? Noah. नोआ God said, "Hey, परमेश्वरले you're innocent भन्नुभयो this ऊ time." आफ्नो This is समयमा God's- निर्दोष थियो। God's, यो statement परमेश्वरको भनाइ of, थियो। his- नोआप्रतिको his, फैसला his न्याय judgment about परमेश्वरले आज्ञा Noah गर्नु did भएको all that सबै God had कुरा नोआले commanded him, गरे तसर्थ so he उनी did. ठ्याक्कै Measuring of exactly to नाप्ने the टाङ्गो measuring वा rod, वचन the word. जत्तिकै God- all नआए। that God परमेश्वरले commanded भन्नुभएको यानि कि The दिनुभएको word that God सारा gave him, वचनलाई पालन Noah did गर्यो all that जसको he अर्थ did. उनी He measured up उक्त to the वचनमा word, which is the पुरापुर rod. भारी पुग्यो। परिणाम चाहिँ Then the Lord तब said to परमप्रभुले Noah, नोआलाई "Enter भन्नुभयो the तर ark, तेरा you and सबै all your जहान household, जहाजभित्र आऊ for you किनभने alone यस I have पुस्तामा seen to be मेरो righteous सामु before तँलाई me मैले this धर्मी time." देखेको छु। After the measuring, जोखिएपछि he was नापिएपछि उक्त qualified to जहाजभित्र enter the पस्न ark. उनी योग्यका So भए। Noah's यसर्थ life सो of जहाज building बनिरहँदा the ark नोआको was जीवनको the समय time चाहिँ of नापिने his समय थियो। measurement. यसै So गरी maybe हामी we पनि are also अहिले living in the मापनको time of समयमा measurement. जिरहेका छौँ। हामीले When the word- वचन when we are पाइरहँदा receiving the word, यथाशक्य we are उक्त trying our वचनको best to live up स्तरसम्मको to the जीवनयापन standard गर्ने of the प्रयत्न गरेका हुनुपर्दछ। And may परमेश्वरले God तपाईँ प्रत्येकलाई say the यसो same thing about भन्नुभएको each होस्, and every one of you. Such and फलानो such फलानोले परमेश्वरले गर्न भनी आज्ञा all दिनुभएको that God सबै पालन commanded him or her. गर्यो। So he or यसले she did. परमेश्वरको वचन अनुसार according to the word. गर्यो। आमेन। Amen. How great it is यसो that आउनु if- भएर हामीलाई स्वर्गमा लगी if we are उहाँले able to हामीलाई journey with तिमीले Jesus मैले Christ, भनेका सबै कुरा Jesus पालन says, गर्यो "You've भनेर done all भन्नुभयो that I भने हामी कति धन्यको Or हुन्छ if होला। we have अथवा to go home before यसो Jesus आउनु comes, अगावै हामीलाई on our स्वर्गीय घरमा 6 जानु or पर्यो something, भने हाम्रो चिहानको all पार्टी that the Lord जस्ता has commanded. कुरामा यसले परमप्रभुले Not भन्नुभएको from our सम्पूर्ण confession, our आज्ञा own, पालन गर्यो। तर boasting, हाम्रो but आफ्नै if the घमण्डबाट Lord त can होइन, बरु say this- परमप्रभुले नै हाम्रो बारेमा about us, भन्नुभयो भने how- कति what an आदरणीय कुरा honor हुन्थ्यो होला। would it be? अब्राहम अर्का व्यक्ति हुन्। Expression. उत्पत्ति 22 को Genesis 12 22 पद verses- परमेश्वरले अब्राहमलाई आफ्नो After पुत्र Abraham इसहाकलाई obeyed बलिदान in गर्न God's दिनुभएको command to आज्ञा पालन sacrifice पछाडि Isaac, यद्यपि परमेश्वरले त God रोक्नुभयो stopped him. अनि भन्नुभयो For अब now I मैले know थाहा that पाएँ you त fear me. परमेश्वरसँग डराउने रहेछस्। मापन जाँच गरिएको परिणाम चाहिँ म निश्चय नै तँलाई आशिष दिनेछु। 16 र 17 पद तेरा सन्तानको वृद्धि गरेर आकाशका तारा सर म तुल्याउनेछु। यही कुरा अब्राहमको जीवनमा परमेश्वरले पहिले प्रतिज्ञा गर्नुभएको कुरा हो नि, होइन? परमेश्वरले अब यसलाई कार्यान्वयन गर्दै हुनुहुन्छ, पूरा गर्दै हुनुहुन्छ। उनको जीवनको मापन गर्नु भए पछाडि तेरा सन्तानले आफ्ना शत्रुहरूका सरहरू कब्जा गर्नेछन्। तेरै सन्तानद्वारा पृथ्वीका सबै जातिहरू आशीर्वादी हुनेछन्, किनकि तैले मेरा वचन पालन गरिस्, त मेरो वचनको स्तरसम्म पुगिस्। येशू हिब्रू 5 को 7 देखि 10। समय सकियो हो कि? हुन्छ नभए हामी येशूलाई सकौँ अनि ब्रेक लियौँ, हुन्छ? हुन्छ। येशू आफ्नो शारीरिक जीवनमा हुनुहुँदा उहाँलाई मृत्युबाट बचाउन सक्नुहुनेलाई उहाँले बडो क्रन्दन र आँसुसित प्रार्थना चढाउनु भयो अनि आफ्नो भक्तिपूर्ण समर्पणको कारणले उहाँको प्रार्थना र नम्र निवेदन सुनियो। उहाँ पुत्र हुनुहुन्थ्यो तापनि उहाँले भोग्नु भएको कष्टद्वारा उहाँले आज्ञा पालन गर्न सिक्नुभयो र सिद्ध ल्याएर उहाँको आज्ञा पालन गर्नेहरू सबैका निम्ति उहाँ अनन्त मुक्तिको स्रोत बनिनुभयो। मल्कीसेदेकको दर्जा अनुसार प्रधान पुजारीको पदमा परमेश्वरद्वारा उहाँ नियुक्त हुनुभयो। उहाँ परमेश्वर हुनु भएर पनि यसले आज्ञा पालन मार्फत उहाँले आज्ञा पालन सिक्नुभयो अनि उहाँ परमेश्वरको अपेक्षाकृत नापमा पुग्नुभयो अनि उहाँ मल्कीसेदेकको दर्जा अनुसार प्रधान पुजारी नियुक्त हुनुभयो। त परमेश्वर अन्तका दिनका उहाँका सन्तहरू आफ्नो नापमा पुग्न सकुन् भन्ने कुरा चाहनुहुन्छ। दोस्रो कोरिन्थी 10 को 4 देखि 6 किनकि हाम्रो युद्धका अस्त्र शस्त्र संसारको होइनन् तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्य तिनमा छ। परमेश्वरका ज्ञानको विरुद्धमा खडा हुने बसहरू र हरेक अहंकार पूर्ण बाधालाई हामी नाश गर्छौँ र हरेक विचारलाई क्रिस्टको आज्ञा पालन गर्नलाई बसमा पार्छौँ। तिमीहरूको अनाज्ञाकारिता पूरा भएपछि हरेक अनाज्ञाकारितालाई दण्ड दिन हामी तयार बस्नेछौँ। साझा कुरा चाहिँ
उनीहरू सबैले परमेश्वरको वचन पालन गरे परमेश्वरले उनीहरूलाई धार्मिक भनी भन्नुभयो उनीहरू मुक्तिमा प्रवेश मात्र गरेनन् बरु परमेश्वरको न्याय र मुक्तिको लागि मानक पनि हुन आए उनको समयमा नोआ नै मानक थिए भने अब्राहम अनि अरू उनीहरूको समयमा मानक भए उनीहरू आफू नै नाप्ने टाङ्गो भए परिणामस्वरूप उनीहरू परमेश्वरसँग आत्मीय सम्बन्धमा आए अब्राहमलाई परमेश्वरका मित्र भनिएको छ प्रकाश 21:17 मानिसको नाप भन्नु नै स्वर्गीय दूतको नाप हो यसरी परमेश्वरले स्वर्गीय नापोले यस धरतीलाई अनि धरतीको नापोले स्वर्गलाई पनि नाप्नु हुनेछ अब केही कुरा यहाँनिर स्पष्ट पार्नुपर्छ मैले भने इजरायलको मन्दिर स्वर्गीय मन्दिर भएकोले स्वर्गमा पुग्दा हामी त्यो संरचना देख्छौँ भन्ने चाहिँ होइन नि बरु परमेश्वरले जब स्वर्गबाट यस धरतीमा केही कुरा पठाउनु हुन्छ भने उहाँले यस धरतीमा आफ्नो छुटकाराको उद्देश्य पूरा गर्नलाई हुन्छ मलाई थाहा छैन तपाईँ यसलाई कसरी लिनुहुन्छ तर यसुलाई विचार गरौँ यसु स्वर्गको अनन्तको परमेश्वर हुनुहुन्छ अनि उहाँले भन्नुभएको छ उहाँ मन्दिर पनि हुनुहुन्छ साँचो मन्दिर तर जब उहाँ यस धरतीमा आउनुभयो उहाँले मानिसको रूप धारण गर्नुभयो हैन उहाँ आएर यहुदी मानिसको रूप धारण गर्नुभयो मलाई थाहा छैन उहाँ दुब्लो हुनुहुन्थ्यो कि मोटो लामो कपालको हुनुहुन्थ्यो कि छोटो खैरो कपालको हुनुहुन्थ्यो कि कालो तर जब हामी स्वर्गमा जान्छौँ हामीले कहिलेकाहीँ चित्रहरूमा देखेको जसो देख्छौँ कि यहाँ स्वर्गीय व्यक्तित्व जब धरतीमा आउँछन् त्यसले यस धरतीको अथवा भौतिक रूप धारण गरेको हुन्छ तर जब उहाँ स्वर्गमा जानुभयो तपाईलाई थाहा छ नि जब उहाँ बौरी उठ्नु भएपछि चेलाहरूले पनि उहाँलाई चिनेनन् नि किनभने उहाँ स्वर्गीय चोलामा हुनुहुन्थ्यो त्यतिखेर इजरायलको मन्दिरमा पनि त्यस्तै भएको थियो भनेर म विश्वास गर्छु उहाँले यो नाप तौलका कुराहरू दिनुको कारण चाहिँ यी सबै यसै धरतीमा परमेश्वर मार्फत पुरा हुनु पर्थ्यो मानिसले बनाइनको लागि यो योजना गरिएको होइन भनेर म किन भन्छु त किनभने यो उहाँको एकतर्फी सम्झौताको कार्य थियो तपाईं बुझ्नुहुन्छ यो एकतर्फी भनेको के हो सामान्य सम्झौतामा चाहिँ सामान्यतः दुई पक्ष बीच हुन्छ सम्झौता तिमीले यो गर्नुपर्छ अनि म यो गर्छु तर यहाँ एकतर्फी भन्नाले परमेश्वरले सम्झौता गर्नु भएको छ कि म यो प्रतिज्ञा गर्छु र पूरा गर्ने म मात्र हुन्छु म निर्णय गर्छु तिमीलाई म के आशिष दिने अनि त्यसको लागि के गर्ने म नै निर्णय गर्नेछु अनि उहाँले हाम्रो लागि मर्न भनी येशूलाई पठाउनु भयो ताकि हामी आशिषित हौं यो छुटकारा हो इजरायलको मन्दिर यद्यपि यो स्वर्गीय हो यसलाई हामीले बुझ्न सकिने प्रकारले वर्णन गरिएको छ तपाईलाई थाहा छ स्वर्ग कहाँ छ कमसे कम तपाईलाई दिशा त थाहा होला थाहा छैन होइन यो भौतिक स्थान पनि त होइन यदि यो भौतिक स्थान हुन्थ्यो भने त दिशासम्म त हामी बताउन सक्थ्यौं नि यो भौतिकी नभएको यो कुन दिशातिर अवस्थित छ भनेर पनि हामीलाई थाहा छैन माथि पनि होइन भौतिक रूपमा यसको आत्मिक अर्थ हुने भएकोले हामी माथि देखाउँछौं हैन स्वर्ग कत्रो छ कस्तो देखिन्छ भनेर पनि हामी भन्न सक्दैनौं किनभने यो आत्मिक क्षेत्र हो यो त बहुआयामिक प्रकारको छ यदि हामी आयाम भन्ने शब्द प्रयोग गर्छौं भने होइन र हाम्रो यहाँ धरतीमा कति आयाम छ म नै कन्फ्युज भएका रे 4 कि 3 आयाम हामी संसारको 3 आयाममा छौं हैन त स्वर्ग यदि सयौं आयामको छ भने के होला हामी बुझ्न सक्दैनौं हैन र माथि स्वर्गमा भएको कुरालाई हाम्रो समझले भ्याउने गरी परमेश्वरले कसरी वर्णन गर्ने उहाँले गर्न सक्ने उत्तम कुरा भन्नु नै स्वरूपहरू हुन् ताकि हामी बुझ्न सकौं जस्तै भनौं येशू आउनु भयो भने हामीलाई यस्तो दृष्टान्त दिनुभयो जुन ती समयका इजरायलीहरूमा चलन चल्तीमा थियो बुझ्नलाई मेल खान्थ्यो उदाहरणको लागि भन्ने भने खेती किसानी किनभने उनीहरू किसान गर्थे उनीहरूले बुझ्ने त्यो नै उत्तम मार्ग हुन्थ्यो तसर्थ बिउ परमेश्वरको राज्य अनि बिउ छर्ने कुरा म आशा गर्छु तपाईले यो बुझ्न सक्नु भयो
यसो त परमेश्वरको नापोमा पुग्न मानिसलाई सम्भवै छैन। इजेकेलको मन्दिरको नापो यो संसारको होइन। त्यसो हो भने हामीलाई किन नापतलको कुरा दियो त? जबकि उहाँलाई थाहा थियो कि हामी त्यो नापोसम्म पुग्नै सक्दैन भनेर। यो नापोसम्म पुग्न हामी स्वर्गको भएको हुनुपर्छ। कसरी हुने त? त्यसैले त पुरानो करारको हरेक कुराले जहिले पनि एउटा कुरा छुटेको महसुस गराउँछ। हो, यसले येशू मसीहको खाँचोलाई औँल्याइरहेको हुन्छ। उहाँले भन्नुहुन्छ तिमी यो नापोको हुनुपर्छ। तिनैखेर उहाँले भन्नुहुन्छ फेरि कि तिमी यो नापोसम्म पुग्न सक्दैनौ। हामी भन्छौँ के गर्ने त? किन हामीलाई देखाउनु भयो हामी पुग्न सक्दैनौँ भन्ने थाहा हुँदाहुँदै उहाँ भन्नुहुन्छ त्यसैले त मैले मसीह येशू पठाएको, अनुग्रह पठाएको। म विचार गर्छु हामीसँग अतिरिक्त समय छैन र पनि हामी यही नै छौँ। लामो हातको विशिष्टता यो पुस्तकको अंश त होइन, यो केवल तपाईलाई विचार गर्न जस्तो मात्रै हो। तसर्थ तपाईले यसको टिप्पण गर्न आवश्यक पनि छैन। यो त केवल एउटा अतिरिक्त मौसमी प्रकारको हो। तपाईलाई यो मन पर्दैन भने यसलाई बिर्सिन सक्नुहुन्छ। लामो हात चाहिँ 6-4 अंगुलको हुन्छ। माफ गर्नुस्, सामान्य हात चाहिँ 6-4 अंगुल। कसैले सम्झेको छ 4 अंगुल कति सेन्टिमिटरको हुन्छ रे? 7.6 हो, होइन त? अनि सामान्य हात चाहिँ 4, 5, 6, 45.6 सेन्टिमिटरको, होइन? अब तपाईले भन्न सक्नुहुन्छ सामान्य हात 6-4 अंगुलको हुन्छ भने यसरी 1, 2, 3, 4, 5, 6 यसरी, होइन त? भने लामो हात चाहिँ 7-4 अंगुलको। तपाईले बुझ्नुभयो त? तसर्थ एक लामो हात चाहिँ एक सामान्य हातमा 1-4 अंगुल जोड्ने अनि 7-4 अंगुल हुन आउँछ। कासाको जस्तो मुहार भएको व्यक्तिले बोकेको टाङ्गो 6 लामो हातको थियो, जुन 7 सामान्य हातको हुन आउँछ, होइन? यहाँनिर म यसलाई अलि सच्याउँछु। त्यसो हो भने यहाँ के फरक कुरा छ त? 6+1 बाइबलमा 6 अंकको के विशेषता होला? प्रकाशमा अंक 6 जीवको अंक हो, पतितको अंक भने 7 चाहिँ पूर्णताको अंक हो। हामी मानिसलाई पछ्याउँछौँ, त्यसैले हामी 6 हौं। हामी 7 हुन आवश्यक छ। त्यो 7 हुनलाई आउने +1 को हो त? येशू। हाम्रो नाप पुग्दैन। सामान्य नाप अनुसार इजेकेलको मन्दिरलाई हामी कहिले नाप्न सक्दैनौँ, किनभने हामी जहिले पनि 6 ले नाप्दछौँ। हामी पतनमा नाश भएका छौँ, हामी पापी हौं, हामी 6 हौं। हामीलाई अर्को 1 चाहिन्छ 7 हुन, अनि मात्र त्यहाँ पूर्ण मुक्ति भन्ने कुरा हुन्छ। हामी 7 अंकलाई अलि विचार गर्छौँ यहाँनिर। बाइबलमा र विशेष गरी येशूको सेवाकालमा त्यहाँ केही त्यस्ता ठाउँहरू छन् जहाँ यी अंकहरूले भूमिका खेले। उहाँको पहिलो आश्चर्य कर्म काना सहरको विवाहमा उहाँले नोकरहरूलाई कतिवटा घ्याम्पाहरू भर्नलाई भन्नुहुन्छ? 6वटा पानीका घ्याम्पाहरू। यी 6 घ्याम्पाका पानी मात्रै दाख मध्यमा परिणत हुन सक्दैनथ्यो। जब त्यहाँ येशू थपिनु भएपछि मात्र त्यो दाख मध्य हुन आयो। त्यो पानी यूहन्ना 4 अध्यायमा भएको सामरी स्त्रीलाई विचार गरौँ। तिनी इनारमा आउँछिन्, येशूलाई भेट्छिन्। येशूले तिम्रो लोग्ने कहाँ छ भनेर सोध्दा तिनले मेरा कुनै लोग्ने छैन भन्छिन्।
अनि यसुले भन्नुहुन्छ तिमीले ठिकै भन्दैछौ, मलाई थाहा छ तिम्रा 5 लोग्ने थिए अनि अहिले एउटासँग छौ। उनीसँग कतिवटा थिए? 6 लोग्नेले यो संसारको प्रतिनिधित्व गर्छ जहाँ तिनले खुसी सान्त्वना पाउने कोसिस गर्दै थिइन्। त्यो स्त्री हामी हौ। हामी विभिन्न कुराहरू पाउन लालायत छौं तर अझै तृष्ण छौं। अनि यसु आउनुभयो अनि 7 भयो। म यहाँ यसु उनको लोग्ने हुनुभयो भन्दै छैन, तर अङ्कमा उहाँ 6 पछाडि 7 हुनुभयो। उहाँ 7औं हुनुभयो। 6 दिनको सृष्टि पछिको 7औं दिन चाहिँ आशिषित दिन हो, सबातको दिन। यसरी लामो हातको कारणले गर्दा कसै गरी 6 नै 7 मा परिणत भयो। हुनलाई यो 6 नै हो तर 7 हुन आयो, होइन त? यसलाई म यही छोड्छु। जसै मैले इजरायलको मन्दिरको विषयमा पहिला नै उल्लेख गरेको थिएँ, अङ्क 25 चाहिँ मुख्य हो। अङ्क 25, 50, अङ्क 5 चाहिँ पेन्टिकोस्टको अङ्क। कष्ट र लामो सङ्घर्षपछि पानीको मूल फुट्यो। पवित्र आत्मा तल ओर्लनु भयो, होइन त? यो चाहिँ परमेश्वरको स्वर्ण दिनको अङ्क थियो। अङ्क 25 के हो? मैले पहिले भनेको थिएँ कि यो पुनर्ताजगी, नयाँ सुरुवात अनि सानो स्वर्ण दिनको रूपमा लिइन्छ। अङ्क 25 देखि नै अर्को ठाउँ चाहिँ बाहिरबाट पवित्र स्थानतिर जाने खुड्किलाहरू हुन्। तपाईँ त्यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर छ खुड्किला। बाहिरी चोकमा जाने ढोकामा यहाँ, अनि यहाँ अर्को भित्री चोकमा जाने यहाँ, अनि यहाँ पवित्र वासस्थानमा जाने खुड्किला छ। खुड्किलाका 3 पंक्ति। अनि यहाँ इजरायलले हामीलाई भन्छन् बाहिरबाट बाहिरी चोकबाट पस्न 7 खुड्किला, बाहिरी चोकबाट भित्री चोकमा जान 8 खुड्किला छन् भने भित्री चोकबाट पवित्र स्थानमा जान 10 खुड्किला छन्। जम्मा कति भयो? 25, होइन? के यसको कुनै अर्थ छ त? किन त इजरायलले खुड्किलाको संख्यालाई विशिष्टता दिन्छन्? हामी भन्न सक्छौँ त्यो तिनीहरूको कुरा हो, तिनीहरूको कुरा हो, तिनीहरूको कुरा हुन्। तर जब इस्राएलीहरू यो जब सुन्छन् वा पढ्छन्, उनीहरूले 7 खुड्किला सुन्छन्। उनीहरूले त्यसलाई भिन्दै प्रकारले विचार गर्छन् हामीले भन्दा, अङ्क अनि नामहरूको सन्दर्भमा। अनि तिनीहरूले सुन्छन् 8 खुड्किला अनि 10 खुड्किला सुन्छन्। 7, 8, 10 यसको अर्थ के हुन्छ तिनीहरूका लागि? केही समयहरू लिएर म तपाईलाई यो बारेमा बताउँछु, है त? 7 चाहिँ शिवा हो। यो चाहिँ यहुदीहरूको अनि बाइबलको परिप्रेक्ष्यमा पनि हो। यसको अर्थ हुन्छ विश्राम, किनकि परमेश्वरले पनि सबात दिनमा विश्राम लिनुभयो। यसको अर्थ सम्पूर्णता, यानि कि परिपूर्णता, पाकेको, व्यवस्थित गरिएको। हामीले जिउने समय एउटा अनुक्रममा छ, 7 हप्ताको। तपाईलाई थाहा छ नि, दिन, महिना अनि वर्षहरू पृथ्वी र सूर्य अनि चन्द्रमाको गतिमा भर पर्छ, होइन त? सूर्य, पृथ्वी अनि चन्द्रमा, यी 3 थोकको आपसी सम्बन्ध। हप्ताको भने यी सूर्य, चन्द्र र पृथ्वीको गतिसँग कुनै सम्बन्ध हुँदैन। हप्ताहरू परमेश्वरले निर्णय गर्नुभएको हो उत्पत्ति 1 अध्यायमा। ठिक हो? तपाईँ हराउनु भयो कि? तपाईँ यही त हुनुहुन्छ नि, बुझ्दै हुनुहुन्छ नि? दिनहरू चाहिँ पृथ्वीको फन्कोमा भर पर्छ। एक फन्को 1 दिन। महिनाहरू चाहिँ केमा भर पर्छ त? चन्द्रमाले।
चन्द्रमाले moon revolving पृथ्वीलाई around the earth. परिभ्रमण One गर्छ एक revolution is चक्कर 1 month. काट्दा एक महिना हुन्छ Here is अनि the same वर्षहरू thing. चाहिँ Earth's पृथ्वीले सूर्यलाई revolution गर्ने around the परिभ्रमणले sun. निर्कल गर्छ हो One एक परिभ्रमण revolution हुँदा एक is वर्ष 1 year. तर हप्ताहरू चाहिँ केले निर्कल गर्ने What it says हप्ताहरू is चाहिँ weeks are decided. परमेश्वर स्वयंले उत्पत्ति And decided एकमा by God, I निर्कल believe. गर्नु भएको Genesis कुरामा म chapter 1, विश्वास he गर्छु created 6 days, उहाँले 6 rested दिन on the सृष्टि seventh. गरेर 7औं दिनमा विश्राम And लिनुभयो reinforced the त्यसलाई wilderness फेरि by उजाडे giving स्थानमा लागू manna गर्नुभयो for 6 6 दिन days, मन्न दिएर and 7औं letting दिनमा them उनीहरूलाई विश्राम दिनुभयो rest अनि on the seventh. त्यस पछाडिको सबातको And then व्यवस्था gave the दिनुभयो law एवं about the रीतिले Sabbath. अगाडि So जाँदा continues on. मन्दिरको संख्या पनि Also the number of the temple, अदनाई भनेको Adonai परमप्रभु means Lord, हो right? परमप्रभुको The घरको Lord's संख्या house. मसीहको Lord's house. We rest सिद्धिएका 7 6 in the कार्यमा finished work हामी of विश्राम 6 गर्छौं of the Messiah. 7मा There are 7 सृष्टिको days of 7 creation, दिन 7 days for the मन्दिरको temple अर्पणको dedication, 7 7 दिन feasts of परमेश्वरको God, 7 7 चाड churches प्रकाशमा or भएको 7 assemblies and मण्डलीहरू denominations, यहोशुका 7 हातमा in 7 Jesus' ताराहरू hand, 7 7 सुनका golden सामदान lampstands, 7 7 छाप seals, 7 7 तुरही trumpets, 7 bowls, 7 7 कचौरा thunders, आवाज that आएको speak, 7 गर्जन 7 eyes of the परमप्रभुका Lord, 7 7 आँखा horns, धुमाका and 7 eyes of सिंह the र Lamb, आँखा 7 7 घृणाहरू abominations, मिद्यानका and the पुजारी priests of जो मोसाका Midian, ससुरा his थिए father-in-law, उनका had 7 7 छोरीहरू daughters. Joshua had एरिहोको people पर्खाललाई among परिक्रमा the गर्दा 7 यहोशुसँग priests 7 march around पुजारी Jericho थिए before the ark 7औं दिनमा for 7 the पुजारीहरूले 7 days. मानिसहरूले On the 7th day, सहरलाई blowing 7 पटक shofari परिक्रमा or गरे पश्चात trumpets, करौदाको बखत along with 7 तुरै the फुकेका people circled 7औं the city 7 परिक्रमाको times. बेला तुरैलाई On the लामो 7th फुकियो अनि circuit, the मानिसहरू shofar कराए sounded long, पर्खाल and the people गर्लम्ब shouted, and the ढल्यो waters fell. On the सृष्टिको 7औं दिनमा परमेश्वरले आफ्नो कामबाट विश्राम दिनुभयो उहाँले 7औं दिनलाई पवित्र तुल्याएर नाम दिनुभयो सबात भनेर 7ले सामान्य कुरालाई विशिष्टता दिई अलौकिकतामा पुर्याउँछ तसर्थ जब तपाईँ पहिलो ढोकाको 7 खुड्किला भएर प्रवेश गर्नुहुन्छ तपाईँ स्वाभाविकबाट अलौकिक दिशातिर बढ्दै हुनुहुन्छ संसारिकदेखि स्वर्गीय क्षेत्रतिर प्राचीन निकट पूर्वीय संस्कृति र प्राचीन इजरायल समेत समावेश भएको ब्रह्माण्डको बुझाइमा 7 चाहिँ परमेश्वरको भवन वा मन्दिरको सामान्य कार्यशैली र व्यवस्था थियो यहुदीहरूले परमेश्वर वा याहोवे भन्ने शब्द व्यक्त गर्न चाहँदैनथे त्यसै कारणले उनीहरूले यसलाई पूर्ण उच्चारण गर्दैनथे त्यसैले अंग्रेजीमा त्यहाँ ओ छुटाइएको छ 7 चाहिँ परमेश्वरको भवन वा मन्दिरको सामान्य कार्यशैली र व्यवस्था थियो तसर्थ बाइबलमा भएका सबै 7हरूले मन्दिरको निर्माण उद्घाटन र समर्पणसँग सरोकार राख्छ 8 को बारेमा के त सोमोनी वा सेमोनाह शाब्दिक अर्थमा भन्दा मोटो बनाउनु हुन्छ नयाँ सुरुवात 7 चाहिँ पूर्ण मात्र होइन तर चुली गर्नुहुन्छ तर 7 चाहिँ पूर्णता समर्पणता हो तपाईले टन्न खानुभयो अनि 8औं एउटा व्रत खाए जस्तै अनि मात्र सन्तुष्टि हुन्छ मोटो हुन अहिलेको मेरो समस्या मैले पनि अगाएपछि नखान सिक्नु पर्छ जब खाना नै यति मिठो हुन्छ के भन्ने यो सबै ठाउँको समस्या हुनुपर्छ पोखिने गरी चुलिएको सामान्यबाट अलौकिकतिर उन्मुख सामान्य उच्च कोटिको समय र स्थानदेखि अलौकिक क्षेत्रतिर बढ्नु लाक्षणिक अर्थमा 8ले 7 को पूरा चक्रलाई घुमिसिद्ध्याएर अर्को नयाँ सुरु गर्छ सृष्टिको एक दिन योम एखाद सृष्टिको यसलाई अलि प्रश्न दिनुहोस् यो एउटा चक्र हो पहिलो दिन दोस्रो दिन तेस्रो दिन चौथो पाँचौं अनि छैटौं अनि सातौं दिन अनि घुम्दा यो 8औं दिन यस पछाडि उनीहरू 9औं 10औं भन्दै जाँदैनन् मात्र 8औं दिन यो किन यो चाहिँ येशू पुनरुत्थान हुनुभएको दिनले गर्दा उनीहरूले भन्छन् येशू 8औं दिनमा पुनरुत्थान हुनुभयो पाम सन्डेदेखि प्यासन विकको 8औं दिन तर पहिलो दिन पनि फेरि जुन चाहिँ प्रभुको दिन आइतबार होइन त आइतबार यो आइतबार भनेको
a new नयाँ सुरुवात, एउटा नयाँ सृष्टि, a new नयाँपन अनि restoration. पुनर्स्थापना। So तसर्थ Jesus यसुले began a आफ्नो new पुनरुत्थान beginning मार्फत नयाँ through सुरुवातको his थालनी resurrection. गर्नुभयो। Eighth हिब्रूको 8औं Hebrew अक्षर letter, खेत, Chet, 8को numerical value of संख्यात्मक मूल्य छ यसमा। Pictographic चित्रलेखन meaning of लिपिमा wall, यसको fence, अर्थ पर्खाल, protect, बार, new सुरक्षा अनि beginning, नयाँ separation, सुरुवात, sin, अलग्याई, outside, पाप and बाहिरपट्टि, औलामा हावा हुन्छ। करार covenant, circumcision खतना on पनि the 8औं दिनमा भयो। The tabernacle पवित्र was dedicated वासस्थानलाई उत्सवको on, 8औं दिनमा 8th day समर्पण ceremony. गरिएको थियो। Jesus rose यसु again on the 8th प्यासन day, विकको 8औं दिनमा बौरनु भयो। हप्ताको पहिलो दिनलाई 8 days after खप्टिएको। his resurrection. Yeshua, पुनरुत्थान भएको Jesus, 8औं दिनमा appeared to यसु his disciples चेलाहरू कहाँ and देखा spoke पर्नु to भयो र शंका गर्ने them. थोमासँग बोल्नुभयो। Thomas थोमाले यसुलाई भने proclaimed, मेरा "Lord, my प्रभु Lord, मेरा my God." परमेश्वर। The रूप transfiguration परिवर्तनको occurred कुरा on the 8औं 8th दिनमा day, भयो। according लुका to Luke chapter 9 को 9, verse 28 28. अनुसार। You know, when Jesus went up तपाईँलाई to थाहा the छ नि Mount यसु रूप Transfiguration, परिवर्तन भएको कुरा थाहा छ नि। it was the अनि 8th day. पत्रुसले Peter त्यहाँ wanted to build 3वटा 3 सुकोट अथवा पवित्र tabernacles वासस्थान for Jesus, बनाएको Moses, चाहे। and यसु Elijah. मूसा अनि This is a एलिजाको direct लागि reference यो to the season of चाहिँ एउटा transfiguration. रूप परिवर्तनको Sukkot, समयलाई सिधै the उद्धरण eighth हो। day feast of सुकोट Yahweh. यहोवाको चाडको It 8औं also दिन। reveals यसले the सामान्य realm समय र outside of स्थानभन्दा natural बाहिर time पनि and कुनै space. क्षेत्र छ भन्ने The कुरालाई future प्रकट one, गर्छ। the भविष्यको future एक one दिन day, योम Yom आखाद Echad. तोरा Torah, the व्यवस्थालाई law, is elevated to भजन the सङ्ग्रह spiritual realm 119 मा in आत्मिक Psalm उच्च 119 by स्थान following दिएको छ। an 8 वर्णानुक्रम verse अनुसार alphabetical मिलाएर sequence. 8 It goes in पद 8 verses, गरिकन verses like राखेको that. छ। 19 को See 7 also पद Psalm पनि तपाईँ 19 हेर्न verse सक्नुहुन्छ। 7. Paul says the पावलले law रोमी is 7 को spiritual. 14 मा भन्छन् Romans व्यवस्था chapter 7 आत्मिक verse हो। 14 यसले indicated that जनाउँछ it कि is यो चाहिँ spiritually पापमय discerned to the देहको natural स्वाभाविक realm of परिवेशदेखि carnal अलग flesh. पारिएको छ। 8 souls नोआको were saved समयमा from the जल प्रलयबाट flood of 8 Noah's जनाहरू day, a बाँचेका new थिए। beginning. जल प्रलयपछि Because of नयाँ the- गरी after the flood, संसार new beginning सुरु took भएको place. थियो। Chanukah, खानुखा or we- खानोखा we भनेर हामी often क्रिसमसको say समयमा पनि Hanukkah. भन्ने गर्छौँ। Like यो Christmas, खानोखा but it is, वास्तवमा Hanukkah is a बत्तीहरूको celebration उत्सव of हो। light. जब when the इस्राएलीहरू Israelites were एन्टियोकियामा under the regime of भएका ती सेनाहरूको Antiochus कब्जामा IV, थिए जो सेलुसियसहरू थिए। under the यिनीहरू युनानीहरूको एउटा Seleucids, which were the यिनीहरू Greeks, शाखा were branch जस्ता of थिए। the Greeks. Right यसु before, ख्रिस्ट a यो little bit धरतीमा before Jesus आउनुभन्दा came to अलि this earth, अगाडि उनीहरूले मन्दिरलाई and त्यसको they were वेदीलाई अशुद्ध desecrating पार्ने and बिटुले defiling पार्ने the holy गर्दै temple and थिए। the altar. The तसर्थ Maccabees, the Israelites मकाबीहरू rebelled अनि इस्राएलीहरूले went on this प्रतिवाद revolution गरे to अनि अन्ततः लडाई redeem. जिते पनि And त्यसपछि यिनीहरूले then this उक्त fight, मन्दिरलाई they gained victory, and they पुनर् were समर्पण rededicating गरेका थिए। They were- अन्य the जातिहरूले Gentiles सुँगुर were जस्ता sacrificing अशुद्ध swine, जनावरहरूको pigs, बलिदान the गरेर defiled मन्दिरलाई animals, unclean बिटुल्याएका animals in थिए। the temple. उनीहरूले Rededicating मन्दिरलाई and शुद्ध sanctifying पारी the temple again. पुनर्समर्पण And गरेका थिए। the story अनि भनाइ says यसरी अगाडि बढ्छ, that तेल without बिना any नै light, मन्दिरको without बत्ती any oil, 8 दिनसम्म replenishment of the ननिविकन oil, the बलिरहेको lamp in the थियो। temple burnt for तेल हाले 10 बिना नै। days without त going off. So यसको it's night, विषयहरू its भन्नु नै days are उज्यालो, overcoming स्वर्गीय darkness आश्चर्य with कर्महरू, light, अलौकिक heavenly तेल, miracles, मन्दिरको supernatural सुत्याइ, oil, शत्रु र cleansing the मूर्ति temple, पूजालाई defeating जितेर the enemy of the अन्धकारलाई Lord. जित्नु That's what, भन्ने अर्थ आदि हुन्। 8 means इजरायलीहरूलाई to the याद minds of दिलाउने Israelites. माध्यम। सेमिनी एटजेरेट The last great सुकोटको 8th day of दिनको Sukkot, अन्तिम as महान one to linger. 8औं It's दिन। supposed to be 7 यो days of, वास्तवमा 7 दिन of हुनुपर्ने feast. हो। सुकोट Sukkot भनेको means the Feast of the तम्बु Tabernacles. चाड हो जुन चाहिँ taking यहुदी place on पात्र अनुसार in the 7औं seventh महिनामा month पर्छ। of the Jewish calendar. उनीहरू 8औं दिनसम्म पनि But रहिरहन्थे they त्यही। remained अर्को on the 8th एक day. दिन One बढी more extra day. अनि त्यो And दिन if परमेश्वरले the पानी Lord वर्षाउनु sends down भयो rain on भने that त्यो day, आशिषको as- चिन्ह as a हुन्थ्यो। sign of तपाईँ blessing. सम्झनुहुन्छ Remember, Jesus comes to the temple and मन्दिरमा on this 8th day, it says, यसु "Those who are 8औं दिनमा आउनुभयो अनि thirsty, come भन्नुभयो to me." तिर्खाएकाहरू म कहाँ हो त So, तिनीहरूले आशिष want to वर्षोस् linger and भनेर the याहवेसँग overflow अर्को of the एक दिन blessings रहन one more day भने। with Yahweh.
यहाँ 8ले 7 दिनसम्मको काम पूर्ण भएको र अलौकिक वा आउनेवाला संसारको क्षेत्रतिर एक दिन बढेको कुराको प्रतिनिधित्व गर्छ। उक्त अलौकिक क्षेत्रभित्रको एक खुड्किलो। यसले हिब्रू सोचले समय र पात्रोलाई रेखात्मक भन्दा पनि चक्रीय प्रकारले हेरे झैं चित्रण गर्छ। त यो दोहोरिरहने कुरा हो। तसर्थ 8 चाहिँ नयाँ थालनी हो। यसर्थ 8 को अर्थ नयाँ युगको थालनी हो र अर्थ चाहिँ यो पापमय क्षेत्र सकियो अनि परमेश्वरको राज्यमा नयाँ समय आएको छ भन्ने हो। यो चाहिँ 4 अथवा अधिकार र राज्यलाई दुब्बर तुल्याउनु हो। यसरी हेर्दा 8 भन्नु नै याहवेको भवन वा पवित्र वासस्थान मन्दिरको पुनर्सृष्टि पनि हो। 10 अङ्क पनि जनाउने योड भनिने अक्षरलाई दोहोर्याउँदा हिब्रू अक्षर खाइ बन्छ, जसले जीवन चक्र पनि बुझाउँछ। यी भए 8 का कुरा। अन्तमा 10 एसेर वा आसरा पनि भनिन्छ। दिव्य क्रम, पूर्ण चक्र, नाप अथवा असलको लागि होस् वा खराबको लागि, आशिष वा न्यायको लागि बनेको समूह वा झुण्ड। तपाईका हातमा कति औँला छन्? 10 होइन त? हामी गनेर 10 पुर्याउँछौँ अनि दोहोर्याउँछौँ नि। 10औं भागले दशांशको सम्पूर्णताको प्रतिनिधित्व गर्छ। तसर्थ 10 ले पूर्ण जनसमूह, शरीर वा राज्यको प्रतिनिधित्व गर्छ, चाहे त्यो असल होस् वा खराब। 10 आज्ञाले सम्पूर्ण व्यवस्थाको प्रतिनिधित्व गर्छ। 10 विपत्ति, अब्राहमले 10 परीक्षाहरू सहे भने 10 आशिषहरू पनि पाएको कुरा। सात खुड्किलामा जाँदै गरेको कुरा अनुमान गरौँ। तपाईँ संसारदेखि अलौकिक क्षेत्रतिर जाँदै हुनुहुन्छ। 8 यो नयाँ थालनी स्वर्गीय स्थान हो। 10 पूर्णता, तसर्थ सबै गरी 25 खुड्किलाहरू।